ओके भाइ बहिनीहरू, हामी हाम्रो युट्युबबाट सल्भ गर्ने 10औं एपिसोडमा हामी आइपुगेका छौँ र भाइ बहिनीहरूले 9 एपिसोडसम्मका सम्पूर्ण प्रश्नहरूलाई ध्यानपूर्वक अध्ययन गरेर हेरेर प्र्याक्टिस गर्दै घरमा सेफ रहेर आफूलाई निरन्तर रूपमा कन्टिन्यू एज अ स्टुडेन्टको रूपमा रहिराख्नु भएको छ भन्ने मैले आशा लिएको छु। र आज हामी डिस्काउन्ट एन्ड भ्याटको अन्तिम एपिसोड, यसको एपिसोड हामी नेक्स्टमा फेरि नयाँ क्वेसनहरू नयाँ टपिक्स लिएर आउनेछौँ। हामी यसका 4वटा डिफ्रेन्ट टाइप्सहरू हामीले अघिल्लोसम्म 3टा टाइप्सहरू गरिसकेका छौँ र आज 4थो टाइपको गर्दैछौँ। सो भाइ बहिनीहरू, हामी प्रश्नमा केन्द्रित गरौँ किनकि क्वेसन मोस्ट इम्पोर्टेन्ट छ। भाइ बहिनीहरूको जहिले पनि हल्का रूपमा क्वेसनलाई लिने बानी भएकोले क्वेसनलाई ध्यानपूर्वक अध्ययन गरेर त्यो अनुसारको प्रोसिड्युरमा अथवा त्यो अनुसारको प्रोसेसिङमा लाग्ने हो भने हामीले इजीसँग सल्भ गर्न सक्छौँ। र भाइ बहिनीहरू, क्वेसनलाई हामी एकपल्ट ध्यान पुर्याउँ। द मार्क प्राइस अफ अ रेडियो इज Rs 44,000। रेडियोको एमपी चाहिँ 4,000 दिएको छ। इफ 20% अफ डिस्काउन्ट इज गिभन, त्यसपछि डिस्काउन्ट 20% दियो एन्ड सम पर्सेन्टेज अफ भ्याट इज इम्पोज, र भ्याट चाहिँ अननोन दियो यसमा। द प्राइस अफ रेडियो इज Rs 3,616, फाइन्ड द रेट अफ भ्याट। सो भाइ बहिनीहरू, हामीले 4 किसिममा, पहिलो टाइपमा चाहिँ एमपी दियो, अनि त्यसपछि डिस्काउन्ट पर्सेन्ट दियो, त्यसपछि गएर भ्याट रेट दियो र हामीले एसपी विथ भ्याट फाइन्ड गर्यौँ। एसपी विथ भ्याट फाइन्ड गर्यौँ हामीले। त्यसपछि गएर चाहिँ यसैलाई उल्टो हामी हेर्न सक्छौँ। हामीले नेक्स्टमा गएर चाहिँ के गर्यौँ भाइ बहिनीहरू, नेक्स्ट क्वेसनमा चाहिँ एमपी अननोन थियो भाइ बहिनीहरू। त्यसपछि गएर चाहिँ डिस रेट, यो अननोन वाट, डिस रेट, भ्याट रेट र एसपी विथ भ्याट। एसपी विथ भ्याट भाइ बहिनीहरू, यो गिभन, यो अननोन, यो गिभन। तेस्रोमा हामीले डिफरेन्सेस, तेस्रो नम्बरमा हामीले डिफरेन्सेसवाला गरेका थियौँ हामीले। भाइ बहिनीलाई याद छ कि छैन? डिफरेन्स बिट्विन एसपी एन्ड आफ्टर डिस्काउन्ट एन्ड द डिफरेन्स बिट्विन अफ एसपी विथ भ्याट, तेस्रो नम्बरमा। चौथोमा हामीहरूले डिस्काउन्ट पर्सेन्ट चाहिँ अननोन पर्सेन्ट दिएको क्वेसन हामीले सल्भ गरेका थियौँ र चौथो नम्बरमा। र पाँचौँ नम्बरमा आज हामी चाहिँ भ्याट पर्सेन्ट चाहिँ यो चाहिँ अननोन छ भाइ बहिनीहरू, अननोन अथवा चाहिँ वाट। यसरी सेटको पनि 5वटा टाइप गरेका थियौँ र हामीले यसको पनि 5वटा टाइप हामी गर्दैछौँ। प्रोसिड्युर सबै लगभग सिमिलारिटिज छन् भाइ बहिनीहरू। यसलाई थोरै हामी डिफ्रेन्ट किसिमले गर्न सक्छौँ। अब दिएको इन्फर्मेसनलाई हामी राखौँ भाइ बहिनीहरू। एमपी कति दिएको छ? Rs 4,000। त्यसपछि गएर चाहिँ डिस्काउन्ट रेट दिएको छ भाइ बहिनीहरू। डिस्काउन्ट रेट भनेको कति दिएको छ भाइ बहिनीहरू? 20% क्वेसनमा। त्यसपछि सम पर्सेन्टेज अफ भ्याट इज इम्पोज, भनेपछि भ्याट रेट चाहिँ छैन, भ्याट रेट अननोन छ। वाट, यसलाई हामीले X% लेट गर्न सक्छौँ प्रोसेसको रूपमा भाइ बहिनीहरू। यो लेट गर्न सक्छौँ, अथवा यसलाई लेट नगरिकन भाइ बहिनीहरूले हामीले डाइरेक्ट भ्याट रेट चाहिँ वाट गरेर पनि गर्न सक्नुहुन्छ। आज हामी डाइरेक्ट वाट गरेर गर्दैछौँ। हामीले थर्ड टाइपमा भाइ बहिनीहरूलाई म ध्यान पुर्याउन अनुरोध गर्छु। थर्ड टाइप हामीले जुन डिफरेन्स बिट्विन एसपी विथ भ्याट एन्ड आफ्टर डिस्काउन्ट एसपीको कुरा हामीले गर्दाखेरि जसरी भ्याट अमाउन्ट भनेको थियौँ त्यही प्रोसेसबाट हामी गर्दैछौँ। भाइ बहिनीहरू ध्यान पुर्याउनुहोस्। र अन्तमा हामीलाई चाहिँ द प्राइस अफ रेडियो इज Rs 3,616 भनेको एसपी विथ भ्याट भाइ बहिनीहरू। एसपी विथ भ्याट Rs 3,616 दिएको छ र भ्याट रेट वाट भनिहालेँ मैले भाइ बहिनीहरूलाई। सो वेल, फर्स्टमा भाइ बहिनीहरू एसपी फाइन्ड गर्नुहोस्। एसपी भनेको भाइ बहिनीहरूलाई क्लियर भइसकेको छ, एमपी माइनस डिस्पर्सन अफ एमपी। सो एमपी माइनस डिस्पर्सन अफ एमपी एज अ फर्मुला, एमपी डिस्पर्सेन्ट अफ एमपी। एमपी भाइ बहिनीहरू 4,000 दिएको छ। 4,000 डिस पर्सेन्टेज हामीलाई 20% दिएको छ। 20लाई हामीले
डिभाइड बाई 100% रिमुभ गऱ्यो हामीले भाइ बहिनीहरू। एमपी भनेको 4000। यसलाई सिम्प्लिफाई गर्नुहोस्। 4000 माइनस 20 इन्टु 4000 डिभाइड बाई 100 गर्नुभयो भने भाइ बहिनीहरू रिजल्ट 800 पाउनुहुन्छ। 800 र 4000 मा 800 सब्ट्र्याक्ट गर्नुहोस् भाइ बहिनीहरू, यु विल गेट आरएस 3200 अर्थात् 3200 भाइ बहिनीहरूको रिजल्ट एसपी यति आयो। अब यहाँ ध्यान पुर्याउनुहोस्, हामीहरूले सर्टेन पर्सेन्टेज अफ भ्याट इज इम्पोज, द प्राइस अफ रेडियो इज दिस मच भनेको एसपी विथ भ्याट। भाइ बहिनीहरू ध्यान दिनुहोस् यहाँ, एसपी विथ भ्याट। एसपी विथ भ्याट हाउ मच गिभन? आरएस 3616। अब हामीले यसको भाइ बहिनीहरू 8औं एपिसोडलाई भाइ बहिनीहरूले ध्यान पुर्याउने हो भने 8th एपिसोडमा जुन भाइ बहिनीलाई मैले क्लियर गर्न खोजेको थिएँ, फेरि आज पनि क्लियर गर्न चाहन्छु भाइ बहिनीहरूलाई। जब हामी आफ्टर डिस्काउन्ट एसपी पाउँछौँ र एसपी विथ भ्याट इज गिभन, ध्यान पुर्याउनुहोस्, एसपी विथ भ्याट माइनस एसपी भनेको भाइ बहिनीलाई मैले भनेको थिएँ के हुन्छ? भ्याट अमाउन्ट हुन्छ। जिज्ञासा हुनसक्छ भाइ बहिनीहरूलाई कसरी भ्याट अमाउन्ट भयो भनेर। एसपी विथ भ्याट भनेको भाइ बहिनीहरू एसपी प्लस भ्याट अमाउन्ट हो। भ्याट अमाउन्ट माइनस एसपी। यसलाई हेर्नुहोस् त, एसपी सब्ट्र्याक्ट गर्ने हो भने बाँकी रहन्छ के? भ्याट अमाउन्ट। यसरी हामी क्लियरली बुझ्न सक्छौँ। एसपी विथ भ्याटमा चाहिँ हामीले एसपी घटाउने हो भने के पाउँछौँ हामीले भाइ बहिनीहरू? भ्याट अमाउन्ट। त्यसैले यहाँ हामी भ्याट अमाउन्ट निकाल्न सक्छौँ। भ्याट अमाउन्ट भनेको के भयो भाइ बहिनीहरू? एसपी विथ भ्याट माइनस एसपी। एसपी विथ भ्याट कति दिएको छ भाइ बहिनीहरू? 3616 माइनस एसपी कति छ भाइ बहिनीहरू? 3200। अब भाइ बहिनीहरूलाई सब्ट्र्याक्ट गर्नुहोस्। इफ यु सब्ट्र्याक्ट 3200 फ्रम 3616 you will get 416. So that amount we got 416. भाइ बहिनीहरू हामीले भ्याट अमाउन्ट कति निकाल्यौँ त? 416। 3616 बाट 3200 घटाउँदा भाइ बहिनीहरूले रिजल्ट कति पाउनुभयो? 416। अब भाइ बहिनीहरूलाई फेरि फोकस गर्छु म। भ्याट अमाउन्ट पाइसक्यौँ हामीले, एसपी पनि हामीसँग छ। भ्याट रेट निकाल्नु पर्ने छ। भाइ बहिनीहरूलाई फोकस गरेँ मैले। भ्याट रेट भनेको के हुन्छ भाइ बहिनीहरू? भ्याट अमाउन्ट बाई एसपी इन्टु 100 भनेको भ्याट चाहिँ जहिले पनि एसपीमा क्यालकुलेट हुन्छ चाहिँ भ्याट रेट पाउन सक्छौँ। सो हामीसँग एसपी पनि छ भाइ बहिनीहरू र भ्याट अमाउन्ट पनि छ। हामी इजीसँग भ्याट रेट फाइन्ड गर्न सक्छौँ। भ्याट रेट इक्वल टु के भयो भाइ बहिनीहरू? भ्याट अमाउन्ट बाई एसपी इन्टु 100%। सो भ्याट अमाउन्ट कति निकाल्ने भाइ बहिनीहरू? 416 इन्टु 100 बाई एसपी कति छ भाइ बहिनीहरू? 3200। फेरि भाइ बहिनीहरू नझुकिनुहोस्, एसपी विथ भ्याट र एसपी फरक छ। एसपी विथ भ्याटमा चाहिँ भ्याट अलरेडी आइसकेको छ, त्यसैले एसपीमा मात्रै आफ्टर डिस्काउन्टबाट आएको जुन प्राइस हो त्यो चाहिँ सेलिङ प्राइस एसपी हो, त्यसमा चाहिँ भ्याट रेट क्यालकुलेसन हुन्छ। त्यसैले चाहिँ 3200 हो। भाइ बहिनीहरूले 3616 गर्नुभयो भने गल्ती हुन्छ, किनकि यसमा चाहिँ एसपी विथ भ्याट अलरेडी भ्याट पनि एडिसन भएर आइसकेको छ। हामीहरूले भ्याट रेट निकाल्न चाहिँ शुद्ध भ्याट अमाउन्ट र शुद्ध एसपी चाहिन्छ। सो भाइ बहिनीहरू यसलाई क्यालकुलेसन गर्नुहोस्। 416 इन्टु 100 बाई 3200 भाइ बहिनीहरूले क्यालकुलेसन गर्दाखेरि 13% रिजल्ट पाउनुहुन्छ। Therefore, हामीहरूले क्वेसनले सोधेको फाइन्ड द रेट अफ भ्याट 13%। सो भाइ बहिनीहरू हामीले डिस्काउन्ट एन्ड भ्याटका पनि फरक 5 किसिमका प्रश्नहरू हामीले सल्भ गऱ्यौँ। पहिलोमा यो सम्बन्धी टपिक्समा सबभन्दा सुरुका 5वटा सेटका टपिक्सहरू र डिस्काउन्ट एन्ड भ्याटको पनि 5वटै भयो भाइ बहिनीहरू। पहिलोमा हामीले एसपी विथ भ्याट फाइन्ड गर्ने, दोस्रोमा एमपी फाइन्ड गर्ने, त्यसपछि त्यही कुरालाई तर डिफ्रेन्सेस दिएको थियो भाइ बहिनीहरू त्यो कुरालाई। अनि अर्को हामीले चौथो नम्बर एसेको चौथो किसिमको क्वेसनमा चाहिँ अननोन पर्सनमा चाहिँ डिस्काउन्ट पर्सेन्ट दिएको थियो,
भने यो लास्ट किसिमको क्वेसनमा चाहिँ भाइ बहिनीहरू भ्याट रेटलाई चाहिँ अननोन दिएको छ र भ्याट रेट अननोन भयो भने यसरी इजीसँग हामीहरूले सल्भ गर्न सक्छौँ। वेल, भाइ बहिनीहरूले मजाले राम्रोसँगले बुझेर सिक्नुभयो भने दोहोऱ्याएर फेरि हेर्न अनुरोध गर्छु। र अझै पनि धेरै भाइ बहिनीहरूले मलाई लाग्छ यसलाई हेर्नु भएको छैन। तपाईहरुले यो घरमा बसेको समयलाई साँच्चै सेफ मात्रै रहेर होइन, सेफ सँगसँगै आफूलाई क्रिएटिभ पनि बनाउन आवश्यक छ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण छ। भोलिका दिनमा विद्यालय सञ्चालन भइरहँदाखेरि भाइ बहिनीहरूलाई सजिलो पनि हुन्छ र थप टेवा पनि पुग्छ। त्यसैले सम्पूर्ण भाइ बहिनीहरूलाई घर बसेर यसलाई हेर्दै आफूलाई प्र्याक्टिस गर्न अनुरोध गर्छु र आफ्ना धेरै साथीहरूलाई पनि सेयर गर्न अनुरोध गर्दै अब नयाँ एपिसोडमा 11th एपिसोडमा म नयाँ टपिक्स लिएर आउँछु। सो वेल, भाइ बहिनीहरू किप वाचिङ, प्र्याक्टिस एन्ड स्टे सेफ, बी सेफ एन्ड लेट देम टु सेयर टु अल योर फ्रेन्ड्स। थ्याङ्क यू।